हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। हेलिकप्टर दुर्घटनामा प्रत्यक्षदर्शीले के देखे सम्पूर्ण जानकारी यो भिडियो मार्फत भारतीय सेनाका पूर्व प्रमुखको हेलिकप्टर दुर्घटनामा देखेका प्रत्यक्षदर्शी भन्छन् यस्तो मुटु हलिने भिडियो। नेपाली कांग्रेसको महाधिवेशन प्रचण्ड 1 वर्षपछि माधवकुमार नेपाल 5 महिनापछि केपी शर्मा ओलीसँग एउटै मञ्चमा देखिने। नेपाली कांग्रेसमा मणि थापाको ड्रिम टिम, सभापतिमा गगन थापा, उपसभापतिमा प्रदीप र विश्वप्रकाश शर्मा, अब देउबाको सभापति खोसिने सम्भावना। यसरी खसेको थियो भारतीय हेलिकप्टर। केही दिन पहिले पनि नरेन्द्र मोदी चढेको हेलिकप्टर एकाएक दुर्घटना हुनुमा आशंकाको विषय बनेको भारतीय सञ्चारकर्मीहरूको दाबी। अहिले नेकपा एमालेमा जितेको सुरु, निरङ्कुशता लाद्नेहरू हारेका छन्। भीम रावल नेकपा एमालेमा विद्रोह गर्ने भीम रावलको निर्णय। महाधिवेशनपछि एमालेले बोलाएको पहिलो केन्द्रीय कमिटी बैठक र एमाले अध्यक्ष केपी शर्मा ओलीको यति ठुलो घोषणा। गठबन्धन सरकारदेखि देउबा प्रचण्डको होस उड्यो। देउबालाई छलेर गठबन्धनका 3 नेताहरूबीच एमसीसी बारे छलफल, भित्रै एमसीसी पास गर्ने तयारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनु होला। दर्शकबिन सदा चाहिँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनु होला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नु होला। कहाँदेखि हेर्दै छ के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। अन्तत बाहिरियो हेलिकप्टर दुर्घटनाको त्यो दृश्य। प्रत्यक्षदर्शीहरूले भन्छन् यस्तो हेर्दै यसरी खसेको थियो हेलिकप्टर। जुन दृश्य देख्दा तपाईहरूको मुटु काम्नेछ। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेपाली कांग्रेसको 14औं महाधिवेशनको उद्घाटन मञ्चले पार्टी फुटेपछि 3तिर उभिएर आपसी अस्तित्व स्वीकार नगर्ने तहमा पुगेका 3 ठूला कम्युनिस्ट पार्टीका प्रमुख नेतालाई आमुने सामुने बसाउने भएको छ। नेपाली कांग्रेस सभापति शेरबहादुर देउबाले 24 मङ्सिरमा 14औं महाधिवेशनको भिरकुटी मण्डपमा दिउँसो 1 बजे उद्घाटन गर्ने भएका छन्। यो मञ्चले पार्टी फुटपछि 3तिर उभिएर आपसी अस्तित्व स्वीकार नगर्ने तहमा पुगेका ठूला कम्युनिस्ट पार्टीका प्रमुख नेताहरूलाई पनि आमुने सामुने बसाउनु भएको छ। कांग्रेसले महाधिवेशनको ब्यानरमा सबै अट्ने देश र सबैलाई जोड्ने कांग्रेस नारा राखेको छ। नेकपा भङ्ग भएपछि एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादी सहित 3 समूहमा विभाजित कम्युनिस्ट पार्टीका प्रमुख नेता कांग्रेस महाधिवेशनमा शुभकामना दिन पहिलो पटक एउटै मञ्चमा भेला हुन लागेका छन्। विभाजनपछि माओवादी र एकीकृत समाजवादी करिब 5 महिनादेखि कांग्रेससँग सत्ता सहकार्यमा छन् भने एमाले प्रमुखप्रतिपक्षी भूमिकामा रहेको छ। उद्घाटन कार्यक्रममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल सहभागी हुने निश्चित भएको छ। ओली प्रचण्ड बीच भेट नभएको 1 वर्ष भयो भने 5 महिना यता ओली र माधवकुमार नेपाल पनि भेटघाट छैन। नेकपा भङ्ग र एमाले विभाजनपछि ओलीसँग प्रचण्ड र नेपालको दूरी बढेको छ। उनीहरूबीच संवाद टुटेको लामै समय मात्रै भएको छैन। देशव्यापी तीव्रता बढिरहेको छ। तिनै दल आपसमा कार्यकर्ता तान्ने होडबाजीमा छन् भने नेताहरूले विभिन्न मञ्चबाट आपसी घोषपेच र जोहारी जारी राखेका छन्। यस्तो पृष्ठभूमिमा एउटै मञ्चमा आमुने सामुने हुन लागेका नेताले कस्तो सम्बोधन गर्लान् भन्ने एउटा प्रश्न बनेको छ। ओली र नेपालबीच 5 महिना अघि 23 असारमा होटल मेरियटमा लामो संवाद भएको थियो। एमालेलाई फुटबाट जोगाउन दोस्रो तहका नेताहरूले 10 बुँदे सहमतिको मस्यौदा बनाएपछि उनीहरूले ओली नेपाललाई संवाद गराउने अन्तिमसम्म कोसिस गरे पनि असफल भएपछि भदौमा दल विभाजन भएको थियो। त्यस्तै ओली र प्रचण्ड बीच 1 वर्षदेखि संवादहीनता छ भने उनीहरूबीच 5 पुस 2077 मा संसद विघटनको केही दिन अघि पछिल्लो भेटवार्ता भएको थियो। ओलीले संसद विघटन गरेपछि उनीहरूबीच छिटपुट टेलिफोन संवाद भए पनि प्रत्यक्ष भेटघाट भने अहिलेसम्म भएको छैन।
दर्शकबिन त्यसगरी यता भने सत्ता गठबन्धनमा रहेका प्रमुख 3 दलका शीर्ष नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई छलेर छुट्टै बैठक गरेका छन्। प्रधानमन्त्री देउवाले संसदमा एमसीसी टेबल गर्ने जनाएपछि सत्ता गठबन्धनका 3 दलका शीर्ष नेताहरूले छुट्टै छलफल गरेका हुन्। 28 मङ्सिरदेखि संसदको बैठक बोलाइएको, न्यायालयभित्रको विवाद थाती रहेको र आगामी माघ 12 मा राष्ट्रिय सभा चुनाव लगायतका विषयमा दलहरूबीच आन्तरिक छलफल भइरहेका बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराई बीच भेटघाट भएको छ। बुधबार साँझ सिंहदरबार स्थित एकीकृत समाजवादीको संसदीय दलको बैठकमा 3 नेताबीच भेटवार्ता भएको स्रोतले जनाएको छ। स्रोतका अनुसार 3 नेताका बीचमा भेटवार्ता धेरै लामो नभए पनि संसदमा एमसीसी पेश भए के गर्ने भन्ने बारेमा छलफल भएको थियो। छलफलका विषय र भेटघाटबारे नेताहरूले कहीँ कतै औपचारिक जानकारी गराएका छैनन्। सत्ता गठबन्धन दलकै को मुख्य घटक कांग्रेसको महाधिवेशन तयारी चलिरहेको र माओवादी केन्द्रले पनि राष्ट्रिय सम्मेलनको तयारीका लागि अध्यक्ष प्रचण्ड दस्तावेज लेखनमा लागिरहेको बेला माधव नेपाल, प्रचण्ड र बाबुराम भट्टराईका बीच भेटवार्ता हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भेटवार्तामा दलहरूबीचको आगामी सहकार्य र एकताका विषयमा पनि केन्द्रित रहेर कुराकानी भएको बताइएको स्रोतले जनाए पनि त्यो विषय अनुमान मात्र भएको अन्य दलका नेताहरूले बताउँदै आएका छन्। दर्शकबिन त्यसगरी अब लागौं अर्को दुःखद खबरतर्फ। बुधबार भारतीय वायु सेनाको हेलिकप्टर दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा भारतीय सेनाका पूर्व प्रमुख बिपिन रावत र उनकी श्रीमती पनि परेका छन्। तमिलनाडुको कुन्नुरमा भएको यो दुर्घटनामा मृत्यु भएपछि भारतमा शोक मनाइएको छ। तमिलनाडुमा 3 दिन शोक मनाउने निर्णय गरिएको छ। भारतीय मिडियामा यही समाचारले विशेष प्राथमिकता पनि पाएको छ। भारतीय प्रधानमन्त्री, राष्ट्रपति, विभिन्न मुख्यमन्त्रीहरू, राजनीतिक दलका नेताहरू लगायतले यस विषयमा गहिरो शोक व्यक्त गरेका छन्। यही विषयमा एक प्रत्यक्षदर्शीले यस्तो भनेका छन्। मेरो नाम कृष्ण स्वामी हो। म ननाजप्पा सैथीराममा बस्छु। म घरका लागि दाउरा लिन निस्किएको थिएँ अनि मेरो घरमा आएको पानीको पाइप फुटेको थियो। चन्द्रकुमार र म मिलेर यसको मर्मत गरिरहेका थियौँ। त्यही बेला हामीले निकै ठुलो एउटा आवाज सुन्यौँ। हाम्रो छेउमा एउटा बिजुलीको खम्बा थियो। यो विस्फोटका कारण त्यो बिजुलीको खम्बा पनि हल्लिएको थियो। हामीले के भयो भनेर यसो हेरेका थियौँ। त्यहाँ धुवाँको निकै ठुलो मुस्लो निस्कियो। कति धेरै धुवाँ थियो भने त्यसले पुरै त्यो क्षेत्रलाई नै ढाकिसकेको थियो। त्यहाँ एउटा रुखको छेउमा आगोको मुस्लो पनि देखिएको थियो अनि मैले मेरो आँखाले नै एउटा मानिसलाई देखेँ। उनी जलिरहेका थिए। उनी निकै तल झरे। यो देखेपछि म दौडिएर गाउँमा आएर मानिसहरूलाई बोलाएँ। दमकल र प्रहरीलाई पनि हामीले बोलायौँ। केही समयपछि अधिकारीहरू पनि आए। त्यसपछि मैले सब लगेको देखेँ। म त ठुलो सदमा थिएँ। घर आएर सुतेँ। त्यो दृश्य देख्दाखेरि आफूलाई सम्हाल्न नसकेको ती व्यक्ति बनाउँछन्। हेर्दा हेर्दै हेलिकप्टर दुर्घटना हुँदा उनी बेहोस भएको उनले त्यसपछि पत्तै नपाएको बताउँछन्। उक्त सेनाको हेलिकप्टरमा कुल 14 जना रहेकोमा 13 जनाको शव निकालिएको छ। हेलिकप्टरमा रहेका रक्षा प्रमुख रावतका साथै उनकी पत्नी र अन्य सैनिक अधिकारी पनि दुर्घटनामा परेका छन्। रावतकी पत्नीको पनि दुर्घटनामा घटनास्थलमै मृत्यु भएको थियो। दुर्घटना लगत्तै उद्धार सुरु गरिएको थियो। दुर्घटना लगत्तै प्रधानमन्त्री नरेन्द्र मोदी र रक्षा मन्त्री राजनाथ सिंहलाई दुर्घटनाको जानकारी गराइएको थियो। रक्षा प्रमुख बिपिन रावतको स्थितिबारे जानकारीका लागि पत्रकार लगायत पर्खिरहेका थिए। दुर्घटनापछि स्वास्थ्य लाभको कामना गर्दै बिपिन रावतको जन्मस्थल गढवालको पौडीवासीले विभिन्न मन्दिरमा पूजाआजा गरिरहेका थिए। MI-17V5 विश्वकै सबैभन्दा अत्याधिक हेलिकप्टर मध्ये पनि एक मानिन्छ। यो सैनिक हतियार बोक्ने, आगो निभाउन, गस्ती, खोजी र उद्धारमा उपयोग गर्ने हेलिकप्टर पनि हो। यो हेलिकप्टर जस्तोसुकै खराब मौसम, समुद्र र मरुभूमिमा पनि उड्न सक्ने गरी निर्माण गरिएको हेलिकप्टर हो। कसरी एकाएक दुर्घटनामा पर्यो भन्ने कुरा भारतीय सरकारले अनुसन्धान जारी राखेको छ। हालै प्रधानमन्त्री नरेन्द्र मोदीले सोही हेलिकप्टर मार्फत लद्दाख, केदारनाथ लगायतमा दुर्गम हिमाली भूभागको समेत भ्रमण गरेका थिए। राष्ट्रपति, प्रधानमन्त्री
रक्षा मन्त्री लगायत अन्य महत्त्वपूर्ण व्यक्ति दुर्गम भूभागको भ्रमणमा जाँदा यही हेलिकप्टरको उपयोग गरेका छन्। भारतमा यसअघि धेरै यस्ता दुर्घटना भएका थिए जसमा त्यहाँका महत्त्वपूर्ण मानिसहरूको मृत्यु भएको थियो। हवाई दुर्घटनामा भारतका केही विशिष्ट व्यक्तिको यसरी निधन भएको थियो। सञ्जय गान्धीको पनि विमान दुर्घटनामा मृत्यु भएको थियो भने उनी आफैले हवाई जहाज उडाउने अभ्यास गर्दा दुर्घटनामा परेका थिए। तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीका कान्छा छोरा र राजीव गान्धीका भाइ सञ्जयको विमान सन् 2080 जुन 23 मा दिल्लीमा दुर्घटना भएको थियो। सन् 2001 को सेप्टेम्बरमा उत्तर प्रदेशको मैनपुरी जिल्लाको मोटामा भएको विमान दुर्घटनामा कांग्रेस नेता माधवराज सिन्धियाको पनि मृत्यु भएको थियो। एक भेलालाई सम्बोधन गर्न सिन्धिया कानपुर जाँदै थिए। अरू 6 जना चाहिँ विमानमा थिए।